कान्छाले औसेल टिपेको खोइ औसेल देखाइदेऊ त यो औसेल होइन हो अनि कति हो नि यसलाई सय हो कान्छा अनि यत्रो यत्रोलाई नि सयमा खान्छ नि त नि अनि तिमीले यो आफै टिप्न खोजेको कि अरू कसैले टिप्न लगाएको आफै हो बिहानदेखि अहिलेसम्म कति कति भिकायो छ सय पचासको बेसी छ जो है ए कान्छा त कस्तो कति कक्षामा पढ्छौ नि तिमी एक कक्षामा हो ए अनि यो भनेको साथी यो औषधी कस्तो कस्तो मान्छेहरूले खान्छ कस्तो कस्तो मान्छेहरूले औषधी खान्छ यहाँ कस्तो कस्तो मान्छेहरूले औषधी बाइकको मान्छेहरूले खान्छ ए ल म अब हाम्रो यो मैले यो जुन भिडियो हेरेर बस्नुभएछ होइन हाम्रो यो सानो बाबु के अरे नाम तिम्रो विराज थापा होइन विराज थापा सानो बाबुले गाउँमा फलेको यो लोकल औषधी है यो लोकल औषधीले जस्तो तपाईँले खानुभयो भने जन्डिस रोग हुँदैन क्या तपाईँको मेरो बुवाले पनि मलाई भन्नुभएको थियो होइन दुई वर्षसम्म जन्डिस रोग हुँदैन त्यही भएर यो बाटोमा होइन यो जुन हाइवे छ हाइवे जो यहाँ छ यो के ठाउँ भन्छ अरे बाबु यसलाई ढाबा होइन यो ढाबामा सानो भाइहरूको औषधी खाएर औषधी होइन सहयोग गरिदिनु होला र अरू के भन्नु छ तिमी यस्तो गर्मीमा होइन यस्तो गर्मीमा जसरी पनि यहाँ औषधी खानु होला है अरू तिमीले के भन्यो अरू तिमीले के भन्ने केही नभन्ने ल यो चाहिँ म खाइदिन्छु तिमीसँग साट्ने पैसा छ खुद्रा पैसा छ साट्ने मसँग 500 को छ बिहान 600 को व्यापार गऱ्यो भनेको होइन